नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नु भएका तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई। कार्यक्रम सञ्चालक म महेश पाण्डे अनि मलाई यतिखेर क्यामेरामा सहयोग गरिराख्नु भएको छ भाइ रविन भट्ट अनि सहयोग रूपमा सञ्जय देवाडी हुनुहुन्छ। कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम तपाईँले मुकुन्द सेन टेलिभिजनमा हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब 8:30 बजेसम्म हेर्न सक्नुहुन्छ र अन्य समयमा रिपिट पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा हामी विभिन्न रमाइला रमाइला कुराकानी नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी हामीले यो कार्यक्रममा साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग भलाकुसारलाई जोड्दै आइरहेका छौँ त कहिले हामी आर्थिक व्यावसायिक अन्य सङ्घ संस्थासँग आबद्ध व्यक्तित्वहरूसँग गरिएको रमाइला कुराकानीहरूलाई नै प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीले साङ्गीतिक क्षेत्रमा लागिराख्नुभएका एकजना व्यक्तित्वलाई हामीले हाम्रो यस एमएस मिडिया एन्ड एडभर्टाइजिङ पालीको स्टुडियोमा नै अथवा कार्यालयमा नै लिएर आएका छौँ र उहाँसँग गरिएको कुराकानीलाई नै हामीले जोड्नुपर्ने हुन्छ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निकै पुराना भनौँ पुराना भइकन पनि अहिले पनि सबैको मनमा एकदमै बस्न सफल लोकदोहोरी गायक भन्नुपर्छ विरही कार्की आजको कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ। विरहीजी नमस्कार अनि स्वागत छ तपाईँलाई। सबैजनालाई विरही कार्की तर्फबाट नमस्कार। मैले युट्युबमा हेर्ने अवसर पाएको थिएँ महेशजीको प्रोग्राम। एउटा साथीत्वको हिसाबले हामी धेरै पुरानो साथी पनि हौँ र पछिल्लो समय महेशजीको त्यो कार्यक्रम हेरिरहँदा रमाइलो पनि अनुभव भएको थियो। आज प्रत्यक्ष आफै पनि आउन पाउँदा अझै धेरै खुसी लागेको छ। सम्पूर्ण यो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई विरही कार्कीको फेरि पनि हार्दिक साधुवाद। हाम्रो चिन्जान त अब 12-15 वर्ष अगाडिदेखि हो जस्तो लाग्न थालिसकेको छ, होइन? त्यति नै भइसक्यो होला। एनिवे विरहीजी, अब जुन बेलामा भेट्दा पनि जतिखेर तपाईँको भेट भएको थियो यस्तै लाग्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ खै त? अनि अलिकति उमेर त ढल्किँदै गा हुनुपर्ने, उमेर बढ्यो तर खै ज्यान चाहिँ ढल्किया जस्तो देखिँदैन। तपाईँले भेट्दा म एकदमै दुब्लो पातलो थिएँ, होइन? त्यति बेला भर्खरै इन्टरको पढाइ सकिसकेपछि पोखरामा पढेको थिएँ मैले। काठमाडौँ आइसकेपछि 1-2 वर्ष भएको थिएँ, एकदमै पातलो थिएँ। अहिले चाहिँ मोटाइ चाहिँ बढेको छ, होइन? अरू थ्याङ्क यू सो मच महेशजीलाई। साङ्गीतिक क्षेत्रमा लागेको पनि तपाईँ धेरै नै भइसकेको छ, यो स्थानसम्म आउँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? त्यहाँबाट सुरु गर्छु। होइन, यस्तो छ, अब यो कार्यशीलताको हिसाबले, योगदानको हिसाबले, होइन, अभियसली आत्मसन्तुष्टि म एकदमै धेरै प्राप्त गरेको छु। भलै गीत सङ्गीतकै मार्फत चाहिँ घर जोड्न सकिएन होला, घडेरी जोड्न सकिएन होला, त्यो एकातिरको कुरो होइन भने संस्कृतिका लागि भने विरही कार्कीले ठुलो योगदान गरेको छ। त्यो हिसाबले म अत्यन्तै आत्मप्रक सन्तुष्टिमा छु। हजुर, कार्यक्रमको नाम नै रमाइलो गफ विथ महेश पाण्डे भएको हिसाबले हामी रमाइला कुराहरू नै गर्छौँ। म यो उमेरबाट हवस् एकदमै सानो उमेरमा लागिजाँदैछु है। जन्म कहाँ भयो, कुन ठाउँ, त्यो परिवेशलाई जोडिदिनुहोस्। मेरो गोर्खा जिल्ला लिगलिकोट भन्ने ठाउँ, जहाँ चाहिँ त्यो चलेकै हिसाबले पनि शाह वंशको उद्गम स्थल हो लिगलिकोट। अहिले चाहिँ हाम्रो त्यो पालुमटार नगरपालिका भर्खर नगर एकीकरण भएको छ 2039 साल मङ्सिर 5 गते गोर्खाको लिगलिकोट। सानैमा कस्तो हुनुहुन्थ्यो तपाईँ? अब भनौँ न, सानैमा हुँदाखेरि कोही चाहिँ सिरियस टाइपका हुन्छन्, कोही चकचके एकदमै, होइन, जो पनि चकचक गर्ने हुन्छ। तपाईँलाई चाहिँ कसरी भन्थे क्या? अहिले भेट्दाखेरि भन्छ त यस्तो थिएस भन्छ। अब होइन, म आफूले पनि जहिलेदेखि सम्झिएँ त्यो दिनदेखि, एउटा बच्चा अवस्थामा नि सम्झिने बिर्सिने हुँदो रहेछ नि, सम्झिएकै उमेरदेखिको गणना गर्नुपर्दा जस्तो अहिले छु त्यस्तै। अब अहिले त यो अन टाइमको कुरामा छौँ हामी, अफ टाइमको कुरामा अलिकति बढी, अब जिन्दगी यस्तै हो भन्ने बुझियो, दुःख यस्तै, सुख यस्तै भन्ने बुझियो, होइन? अफ टाइममा चाहिँ अलिकति बढी हाँसो ठट्टा गर्ने, जोक गर्ने, जीवनका धेरै कुराहरू, दार्शनिक कुराहरू पनि बुझिसकेको हुनाले जीवन यस्तै हिसाबले चल्दो रहेछ है भन्ने हिसाबले चाहिँ अहिले अलिक बढी जोकिङहरू गर्ने, रमाइलो गर्ने, परिवारसँग पनि त्यत्तिकै, साथीभाइसँग त्यत्तिकै, होइन भने हिजोको अवस्थामा भनौँ अथवा गीत सङ्गीतमा इस्टाब्लिस हुनभन्दा अगाडिको टाइममा चाहिँ जस्तो नाम थियो त्यस्तै थिएँ म, गम्भीर किसिमकै थिएँ। कतिको झगडा गर्ने, चकचक गर्ने, त्यस्तो गर्नु? म कहिले पनि झगडा गर्ने र झगडा गर्न हुन्न भन्ने मान्यता राख्ने मान्छे, बरु कसैले मलाई नराम्रो भन्छ भने त्यो सहिदिन्छु म, तर म प्रतिवाद चाहिँ गर्दिनँ। सानैदेखि नै गीत गाउनुहुन्थ्यो तपाईँ? एकदमै, अब सानैदेखि नै भन्नुपर्छ, किन भन्दा 12-13 वर्षको उमेर भनेको त ठुलो हुँदै होइन अहिलेकै हिसाबले पनि, त्यो बेलाको हिसाबले पनि। र मैले 2053 साल पौष 27 गते चाहिँ रेडियो नेपालबाट टप 10 परेर, त्यति बेला चाहिँ रेडियो नेपाल मात्रै त्यो सञ्चारको माध्यममा, रेडियो नेपाल गर्ने आयोजना गर्ने प्रतियोगितात्मक सम्मेलनमा चाहिँ मैले गीत गाएर टप 10 परिसकेपछि, त्यति बेला भुवा स्टेज सरहको मान्यता दिन्थ्यो, गश्रेणीको मान्यता दिन्थ्यो। त्यति बेलादेखि चाहिँ
मैले चाहिँ भोइस टेस्ट पास गरे हो भनिसकेपछि अब त्यो पक्कै पनि 13 वर्षको उमेर 14 वर्षको उमेर भने त सानै हुने कुरा भयो जस त्यो गोरखा भनेको अब यो लोकगीतका लागि पनि राम्रो उद्गम स्थल जस्तो नै मान्ने गरिन्छ त्यो हिसाबले प्रभाव कोही पारिवारिक रूपमा प्रभाव परेर चाहिँ लाग्ने गर्छन् तपाईँलाई चाहिँ कसरी प्रभाव पऱ्यो क्या लोकगीत गीत गाउने चाहिँ यस्तो छ अब यो दुईवटा कुराहरू हुन्छ एउटा चाहिँ हामीले कसैको प्रभाव परेर अनि त्यसपछिको समयमा सङ्गीत सिकेर अलिकति लगाव झुकाव देखाएर कलाकार भइन्छ भने एउटा चाहिँ गड गिफ्टेड कुरा हो मलाई भगवान्ले दिएको गड गिफ्टेड कुरा थियो त्यो भेगमा चाहिँ नै हाम्रो गोर्खा जिल्ला त्यो लिगलीकोटको आसपासमा चाहिँ त्यस्तो धेरै कलाकारहरू पनि थिएन कोही पनि थिएन त्यति बेला एउटा भगवान्ले दिएको गड गिफ्टेड हो अर्को चाहिँ मेरो पारिवारिक पृष्ठभूमिको कुरा गर्नुपर्दा आमाले चाहिँ नै यो विवाह व्रतबन्धहरूमा त्यसपछि गएर यो तिज तिहारहरूमा चाहिँ कता कता गीत गुनगुनाए जस्तो लाग्थ्यो त्यसको चाहिँ प्रिय चाहिँ मैले पाएको त्यसको प्रेरणाको हिसाबले पनि आमाले चाहिँ ल गाउँदा हुन्छ भन्ने हिसाबले चाहिँ बाटो देखाउनु भएको जस्तो त्यो बेलामा भर्खरको हुनुहुन्थ्यो अब यो लोकदोहोरी गाउने इन्ट्रेस्ट पनि भयो तपाईँसँग आवाज पनि थियो तर त्यो बेलामा अझै पनि काठमाडौँ जानु नै पर्ने बाध्यता नै जस्तो देखिन्छ रेकर्डिङका हिसाबले पनि कसरी सम्भव भयो म एल्बम निकाल्छु अथवा गीत गाउँछु भन्दाखेरि सजिलो त पक्कै भएन होला त होइन एल्बम निकाल्छु गीत गाउँछु भन्ने त एउटा सपना त थियो नै होइन तर एल्बमै निकाल्ने भन्ने सपना चाहिँ बुनिसकेको थिएन किनकि त्यो हामीसँग त्यो प्रविधि थिएन त्यति टाढा थियो नि त हामी रेडियो नेपाल एउटा मात्रै संस्था थियो घरमा एउटा रेडियो हुँदा त अत्यन्तै ठुलो उपलब्धि हुन्थ्यो भने त्यति बेला यो गीत गाउँछु एल्बम निकाल्छु भन्ने कुरा चाहिँ होइन तर भोलि भविष्यमा यो रेडियोबाट बज्ने गीत गाउने कलाकार जस्तै बन्न सकिएला कि भन्ने आशा अभिलाषा चाहिँ थियो र हरेक वर्ष रेडियोले प्रजातन्त्र दिवसको उपलक्ष्यमा पृथ्वी जयन्तीको उपलक्ष्यमा रेडियो नेपालको स्थापना दिवसको उपलक्ष्यमा चाहिँ विविध साङ्गीतिक कार्यक्रमहरू राख्ने गर्थ्यो जस्तो स्वदेश गान राष्ट्रिय गीत सम्मेलन राख्थ्यो लोकगीत प्रतियोगिता राख्थ्यो त्यस्तै गरी भाषाभाषीका सम्मेलनहरू राख्ने गर्थ्यो आधुनिक गीत प्रतियोगिता राख्ने गर्थ्यो त्यही सिलसिलामा चाहिँ रेडियोले सूचना भन्थ्यो त्यो सूचनाको आधारमा आफू चाहिँ कुन गीत सङ्गीतसँग सम्बन्धित रहेर कहाँ चाहिँ योग्य छु त्यहीँ जाने भन्ने हिसाबले एउटा बाल आवाज लिएर चाहिँ म रेडियो नेपालमा गएको थिएँ त्यसकै प्रतिफल सफल भयो सफल भइसकेपछि एउटा रेडियो नेपाल जति ठुलो संस्थाले एउटा सर्टिफिकेट दिँदा आफू चाहिँ भोइस टेस्ट पास गरेको योग्यता प्राप्त गर्दा अभियसली यो बाटो ढोका खुलेको भन्ने अनुभव चाहिँ भएको अनि त्यसपछि रेकर्डिङ स्टुडियोसम्म चाहिँ कसरी पुग्नुभयो कि त्यहाँ रेडियो नेपालमा गइसकेपछि त्यो स्टुडियोले सहयोग गर्यो कि पक्कै पनि त्यहाँ जान पनि त कसैको साथ चाहियो होला पहिलो नयाँ मान्छेलाई भरोसा पनि गर्ने स्थिति थिएन यस्तो छ त्यहाँ त्यसपछि धेरै ग्यापिङ टाइम भयो हरेक प्रतियोगितामा चाहिँ म त्यसपछि रेडियो नेपालले आयोजना गरेका पोखरा कहिले पोखरा पर्थ्यो प्रोग्राम कहिले चाहिँ नि धरान यो क्षेत्रीय प्रसारण अन्तर्गतै रेडियो नेपालले प्रोग्रामहरू राख्ने गर्थ्यो त्यहाँ विविध ठाउँमा चाहिँ कार्यक्रममा गएँ मैले र त्यति बेला म 7 कक्षा पढ्थेँ 7 कक्षादेखि 8, 9, 10 हुँदै एसएलसी त पास गर्नु पऱ्यो त्यति बेलासम्म कुनै पनि गीत निकाल्ने रेकर्ड गर्ने भन्ने सम्भावना थिएन आर्थिक हिसाबले पनि थिएन र बौद्धिक हिसाबले पनि त्यति धेरै ज्ञान मसँग सङ्गीतको भइसकेको थिएन एउटा भगवान्ले दिएको स्वर थियो त्यही स्वरलाई चाहिँ नि प्रस्तुत मात्रै गरेर हिँड्थेँ म त्यसपछि मैले कलेज पढ्ने हिसाबले चाहिँ पोखरामा पृथ्वीनारायण क्याम्पस पढेँ त्यो पृथ्वीनारायण क्याम्पस पढ्दा पढ्दै अलिकति मेच्योर्ड पनि हुँदै गयो 16-17 उमेर भयो केही कुरा जान्ने बुझ्ने भयो नि भयो त्यसपछि हरेक मेला महोत्सवहरू प्रोग्राम हुँदा पोखराको हरेक कार्यक्रमहरूमा हिँड्ने कलेजले राखेका साङ्गीतिक प्रोग्रामहरूमा पनि हिँड्ने यो धेरै कुराहरू गर्दा गर्दै पोखरामा चाहिँ स्टुडियो फेवा डिजिटल खुलेको थियो फेवा डिजिटल खुलिसकेपछि अब चाहिँ केही गर्न सकिन्छ है भन्ने हिसाबले त्यो फेवासम्म पुगेर गीत रेकर्ड गर्ने एउटा माध्यम चाहिँ बनेको थियो आदरणीय दर्शकबिन्दुदेखि हामी रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा लोकदोहोरी गायक विरही कार्कीसँग गरिएको रमाइलो कुराकानी प्रस्तुत गरिरहेका छौँ यो कार्यक्रम तपाईँले मुकुन्द सेन टेलिभिजनमा हेर्ने गर्नुहुन्छ त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलमा पनि हेर्ने गर्नुहुन्छ त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियो रहेको छ अनलाइन त्यसमा पनि तपाईँले सुन्न सक्नुहुन्छ भने त्यसपछि नेपाल अनि दुबईबाट सञ्चालित रहेको छ नेपालीको आवाज .com त्यसमा पनि हेर्न अनि सुन्न सक्नुहुन्छ यो जानकारी पनि गराए हामीले विदेही कार्कीसँगको कुराकानीलाई नै अगाडि बढाउन गइरहेका छौँ जस्तो विदेहीजी तपाईँले पहिलो गीत बिन्दवासिनी भन्दा अगाडि गाउनुभयो तर बिन्दवासिनी भनेर चाहिँ एल्बमकै रूपमा निकाल्नु भएको थियो त्यो बिन्दवासिनीसम्मको यात्रा बिच हुँदै एल्बममै जानुपर्छ भन्ने चाहिँ कसरी अगाडि बढ्यो अब यस्तो भयो मैले भने नि जस्तो पिएन क्याम्पसमा पढ्थेँ पिएन क्याम्पसमा पढिसकेपछि जब छुट्टी हुन्थ्यो नि छुट्टीको टाइम चाहिँ हामी बिन्दवासिनी मन्दिरतिर जान्थ्यौँ
त्यति बेला चाहिँ एल्बमको लहर चलिरहेको थियो, अग्रज कलाकारहरूको एल्बमहरू अब पोखरामा सर्वाधिक अडियो बिक्री हुन्थ्यो नि त त्यति बेला, त्यो ज्ञान थियो जता जाँदा पनि अडियो चक्काहरू बिक्ने भनेपछि हामी पनि म पनि एउटा कलाकार भन्ने सपना बोकेर हिँडेको मान्छे, अभियसली एउटा एल्बम त निकालिन्छ भन्ने नै थियो, तर कसरी निकाल्ने, आर्थिक हिसाब कहाँबाट जुटाउने, कस्तो हिसाबले जाँदा राम्रो होला, कस्तो हिसाबले गीत बनाउँदा बिक्ला भन्ने एउटा मनमा परिकल्पना बुन्दा बुन्दै त्यो बिन्दुवासिनी गीत चाहिँ बिन्दुवासिनी भित्री मन रहिरहेछ बाहिरहेछ नि यो गीतको निर्माण भयो। निर्माण भइसकेपछि विभिन्न स्रोत साधन जहाँ इच्छा त्यहाँ उभायो भने जस्तै विभिन्न स्रोत साधन अप्नाएर काठमाडौँ आइसकेपछि त्यति बेलै चाहिँ भगवान भण्डारीको कान्तिपुर म्युजिक भन्ने खुलेको थियो। त्यो कान्तिपुर म्युजिकमा पुगिसकेपछि त्यति बेला अत्याधिक चलेको कम्पनी चाहिँ धौलागिरी क्यासेट सेन्टर थियो। धौलागिरी क्यासेट सेन्टरमा त्यो गीत लिएर जाँदा धौलागिरीमा ठाउँ पाइएन बजारमा गीत निकाल्नको लागि। धौलागिरीमा त्यो टाइम नै एउटा टाइम थिएन, सेड्युल नै बनेन कि छ आठ महिनाको लागि प्याक छ त्यसरी गीतहरू भने अब पक्कै पनि अर्को कम्पनी जानुपर्ने हुन्छ भनेपछि कान्तिपुर म्युजिकबाट बजारमा रिलिज गरियो। संयोगवश त्यति बेला मेरो आवाज चाहिँ अत्यन्तै मसिनो खालको एकदमै अब भनौँ न बच्चै एउटा 16-17 उमेरमा उमेरका हिसाबले पनि एकदमै अपरिपक्व स्वर, त्यहीँ माथि सङ्गीतको ज्ञान त्यति नभए हुनाले पनि अपरिपक्वता थियो। सुरका कुराहरू तालका कुराहरू जे जस्तो थियो स्वर त्यति नै प्रस्तुत गरियो बाजागाजामा, अन्य फिनिसिङ भन्ने थिएन। तैपनि त्यो गीत मिठो भएको हुनाले विशेष गरी पश्चिमका भेगमा चाहिँ तपाईँको लगभग 40-50 हजार अडियो बिक्नु भनेको त्यति जोक होइन सर। त्यो कारणले पनि सक्सेस भयो र अर्को हिसाबले गीतको मिठास फलले सबैले एउटा बिन्दुवासिनी भन्ने गीत चाहिँ विरही कार्कीको भनेर त्यो भेगमा यो चितवनदेखि लिएर पाल्पा बुटोल स्याङ्जा यो धौलागिरी अञ्चल यी चाहिँ विशेष गरी लुमिन धौलागिरी र यो भेगका आसपासका भेगमा चाहिँ अत्यन्तै चलेको गीत थियो त्यो। त्यो गीतलाई हामीले यतिखेर गुनगुनाउन लागेनौँ भने हामीले न्याय गरे जस्तो हुँदैन आदरणीय दर्शकबिनहरूको लागि। ओके, त्यो गीत नै फेरि ताजा गीत भनौँ, पुनर्ताजगी गराउने काम होला, त्यो गाइदिनुहोस् एकदमै। हे कस्तो दिनमा भेटेछु खुनीलाई, भेटेछु खुनीलाई, माया गर्दा झन् टाढा हुनीलाई, बिन्दुवासिनी बिन्दुवासिनी भित्री मन रोइरहेछ बाहिर हाँसेनी। त्यसपछि तपाईँले सुनखानीमा सुन यो 57 साल पछि 60 सालमा सुनखानीमा सुनसम्म जानु, बिचमा 2-3 वर्ष ग्याप पनि रहेछ, त्यसपछि सुनखानीमा सुन निकाल्ने प्रक्रिया कसरी सुरु भयो त? अब यस्तो छ, त्यो पछि नै एल्बमहरू निकालेको हो तर सोचे जस्तो सफलता सबै गीतमा नहुँदो रहेछ। मेरो त्यसपछि शङ्का नमान सातै जुनी तिम्रो पराई नठान भन्ने एउटा गीत आएको थियो, त्यो गीत चाहिँ जिन्दगीमै पहिलोचोटि हिट्स एफएम एवार्डमा परेको थियो। त्यो गीत अब यो एवार्डका कुराहरू पाउने नपाउने कुराहरू एकातिर छँदैछन् होइन। त्यसपछि मैले व्यावसायिक हिसाबले भाका बनाउँदै बेच्न थालेँ, जस्तो त्यति बेला बिचमा बनाएर भाका मैले धौलागिरीलाई बेच्थेँ, जस्तो त्यति बेला चलेका भाकाहरू जस्तो डाफे कस्तुरी बिसौनीमा मैकुरी बसौँला औमाया सुस्तरी पापी संसार सबको रगत रातो छैन अन्तार त्यस्तै गरी माया बराबर लगायतका केही गीतहरू भाका बनाएर आफ्नो जीविकोपार्जनको लागि बेचिन्थ्यो, बेच्ने काम गरेँ। संयोगवश मैले अर्कालाई दिएको भाका चाहिँ चल्ने, मैले निकालेको चाहिँ नचल्ने हुन्थ्यो, एउटा विडम्बना थियो। गीत ती सबै तिनै गीत हिट भए, मेरो चाहिँ ब्याड लक भन्छु कि अर्कालाई दियो कि चल्ने, आफूले अलि राम्रो छ भनेर राखेको कि चाहिँ नचल्ने हुन्थ्यो त्यो। आफूलाई आर्थिक रूपमा सहयोग हुन्छ भन्ने हिसाबले दियो तर त्यो गीतहरू हिट भयो, त्यो गीत हिट भयो। अब त्यो पैसा एउटा निश्चित रकम बेचिसकेको छ, रोयल्टीको अधिकार हुन्थेन त्यति बेला। त्यसपछि चाहिँ नै अब एउटा टर्निङ पोइन्ट आयो, अब के गर्ने त, गीतहरू चलाएको छैन आफ्ना गीतहरू, केही न केही त गर्नु पऱ्यो भन्ने हिसाबले अब लोकगीततिर लाग्छु भनिसकेपछि दुःख नाम दिएर दुःख नामभित्र चाहिँ 6 गीत मैले बनाएँ, जहाँ चाहिँ मैले बिन्दुवासिनी फेरि एकल आवाजमा पनि गाएँ र त्यसको टाइटल सङ चाहिँ एक नम्बरको सङ चाहिँ हामीले सुनखानीमा सुन यो गीतलाई राख्यौँ। राखिसकेपछि चल्ला नचल्ला शङ्का भयो होइन, लोकगीत त्यति बेला फेरि दोहोरी नै दोहोरीको बाढी चलिरहेको थियो, लोकगीतको कुनै सम्भावनै थिएन, चल्ने नचल्ने कुनै सम्भावना थिएन। रेडियो नेपालमा मात्रै लोकगीतहरू बन्थे, रेडियोले मात्रै लोकगीतहरू बजाउने गर्थ्यो, तर एल्बममा त्यति सक्सेस रूपमा चाहिँ लोकगीतहरू आउँथेन। तैपनि अब जे होला होला भनेर सुभाष रेग्मीको बिन्दुवासिनी म्युजिकबाट चाहिँ यो गीतलाई रिलिज गर्ने हिसाबले काम गरियो। संयोगवश गीत 6 महिनापछि चल्यो, 6 महिनासम्म गीत चल्दै चलेन, भदौमा गीत निकालियो, गीत चल्दै चलेन होला, अब यो पनि सक्सेस हुने भएन भनेर डराउँदा डराउँदै त्यसको भिजुअल आउट गरिसकेपछि पुस महिनाबाट बल्ल गीत चाहिँ एकाएक जुन दोरीमा जाँदा पनि सुनखानीमा सुन बज्ने, जता जाँदा पनि सुनखानीमा सुन बज्ने। तर संयोगवश अर्को कुरो के भयो भन्दा जति गीत चल्यो त्यति विरही कार्की चलेन,
एउटा पीडा त्यहाँ पनि थियो, सुनखानीमा सुन चाहिँ चल्यो तर कसले गाएको भन्ने अवस्थाहरू पनि सिर्जना भएको थियो. यो चाहिँ 60 कुरो हो. यो गीत चाहिँ पछि गएर मेरो लाइफको टर्निङ पोइन्ट बन्यो कि अब त्यसपछि अलि 1-2 वर्षपछि त यो गीत चाहिँ बिरेले गाएको हो भन्ने हिसाबले सबैतिरबाट एउटा चाहिँ डिमान्डहरू पनि आयो होइन, यो गीत यति राम्रो छ, लोकगीतहरू पनि राम्रो बन्दो रहेछ भन्ने हिसाबले सबैले चिन्न थाल्नुभयो. तपाईँले त्यसपछि आमा भाग एक निकाल्नुभयो, अहिले भाग 3 आइपुगेको छ. यो आमा शब्द राखेर भाग 1, 2, 3 आइराख्नु भएको छ, खास कारण चाहिँ के हो? यस्तो छ, अब आमा भन्ने शब्द नै अत्यन्तै शक्तिशाली शब्द जस्तो लाग्छ. आमाले माया नगर्ने सन्तान र सन्तानले माया नगर्ने आमा पनि त सायदै कोही पनि हुँदैन होला. यदा कदा त्यस्ता मूर्ख छोराहरू र त्यस्तै परिवेशका आमाहरू कोही होलान्, कहीँ कतै होलान्, होइन भने यो मायाले चलेको संसारमा आमाबाट एउटा जीवित सन्तान र जीवितबाट एउटा चाहिँ भएको आमा, यो पारस्परिक सम्बन्ध छ नि, बुबा आमा दाजुभाइ दिदीबहिनी एउटा फ्यामिली रिलेसन हो नि त. त्यो मध्येमा सबभन्दा शक्तिशाली त आमा हो र भावनात्मक हिसाबले पनि आमा शक्तिशाली हो. मैले जब सुनखानीमा सुन गीत गरेँ त्यो गीत चलिसकेपछि अब चाहिँ अलिकति प्याटर्न चेन्ज गर्नुपर्ने, कस्तो गीत निकाल्दा चल्छ होला भनेर एउटा मनन गर्दा गर्दै अलिकति सामाजिक परिवेशमा जान्छु. सामाजिक परिवेशमा गइसकेपछि पक्का पनि गीत चल्छ भन्ने हिसाबले चाहिँ मैले आमाको निर्माण गरेको हो. र त्यति बेला चाहिँ द्वन्द्वकाल नै थियो, 60-65 पनि द्वन्द्वकाल थियो, त्यतिसरी निमिट्यान्न भइसकेको थिएन. कथा चाहिँ नै एउटा पुलिस छोरो हुन्छ, आमा घरमा हुन्छन् र संयोगवश चाहिँ बुबालाई चाहिँ एउटा आतङ्की पक्षले चाहिँ मारेको एउटा भिडियो हामीले बनाएको छौँ. कन्सेप्ट चाहिँ त्यही नै थियो. संयोगवश त्यो गीत पनि चल्न सफल भयो, त्यो परिवेशअनुसार पनि चलेको हो. र त्यसपछि अब अहिले 3 आइपुगेको छ. 2 चाहिँ मेरो आफ्नो जीवन कहानीसँग ठ्याक्कै मेल खाने गीत हो. मेरो आमा बित्दाखेरि मैले आमालाई भेट्न पाइनँ, म प्रोग्राममा थिएँ, त्यो संयोगवश चाहिँ त्यस्तै पऱ्यो, आमालाई भेट्न पाइनँ. पछि सांस्कारिक हिसाबले मात्रै म एटेन्ड भएँ अनि त्यो पीडालाई मैले आमा 2 समावेश गरेको छु. यो 1 वर्ष अगाडिको गीत हो र अहिलेको आमा 3 पनि परिवेशकै हिसाबले कुरा गर्नुपर्दा यो पनि मैले फेरि 2 नै सरोकारित गरेर मेरो जीवनसँग मेल खाने हिसाबले नै बनाएको छु. यो वास्तविक कहानी नै हो र यो श्रृङ्खलालाई बिस्तारै वर्षको मेरो सेड्युल अनुसार एउटा गीत फास्ट गीत र एउटा गीत लोकगीत लिएर आउने योजना गरेको छु. त्यो हिसाबले चाहिँ नै मैले होला मायालु निकालेँ यो वर्षको सुरुवातमा वैशाखमा र त्यसपछि अहिले आमा निकालेँ. अब 74 पनि एउटा लोकगीत एउटा दोहोरी गीत नै आउँछ. त्यो श्रृङ्खलाले आमा पनि हुनसक्छ अरू कुनै हुनसक्छ, सकेसम्म आमा नै चलेको हुनाले एउटा आमा जस्तो पछिल्लो समय गर्वका साथ सबैजनाले तपाईँको यो पक्ष यस्तो यो पक्ष त्यो एउटा वर्गीकरण पनि हुँदो रहेछ, मूल्याङ्कन पनि हुँदो रहेछ. त्यो हिसाबले आमा चाहिँ नै एउटा ब्रान्डेड गीत बनिएको छ. आमा भाग 1, भाग 2 र भाग 3 निकालिराख्दाखेरि तपाईँलाई यी 3 एल्बममध्येबाट आफूलाई एकदम सधैँ जहाँ भए पनि गुनगुनाइरहनु मन लाग्ने सिलेक्ट हुन त सबै राम्रा छ, तपाईँलाई आफूलाई तपाईँको व्यक्तिगत कुरामा जोड्न खोजेँ, एउटा गीत हामी यहाँनिर सुन्छौँ. अब एउटा सर्जकले बनाएको सिर्जना सबै राम्रो हुन्छ होइन, त्यसमा कुनै हुनै छैन. अब भलै कुनै बढी चल्ला कुनै कम चल्ला त्यो आफ्नो ठाउँमा छ. र आमा गीत अन्तर्गत पनि अब उत्तिकै राम्रा छन्. आमा 1 पनि चलेको गीत, 2 पनि चलेको गीत, 3 पनि अहिले छोटो समयमा सबैले माया गरिदिनु भएको छ. तर यति बेला चाहिँ मैले तुलनात्मक रूपमा आमाको 3 श्रृङ्खलामा सबभन्दा छिटो रेस्पोन्स पाएको गीत आमा 3 र अलि सरल यो गाउन पनि आमा 1 र 2 भन्दा यो सजिलो छ. त्यो हिसाबले पनि म यति बेला 3 नै गुनगुनाउँछु. यही गीत हो आमा तिम्रो झल्को मेट्ने साथी, यही गीत हो आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाकै छु कट्ने गाह्रो राति, कट्नै गाह्रो राति, आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा.
एकदमै मार्मिक पनि छ तपाईँको भाग एक निकाल्दाखेरि मलाई याद छ त्यो आमा तिमीले लगाएको चुरा फुट्दाखेरि होइन यो शब्द पनि एकदम एकदमै मार्मिक थियो दोस्रो भाग हुँदै तेस्रो भागसम्म आइसक्नु भएको छ यो बिचमा तपाईँले मनकामनामाई 69 सालमा त्यसपछि मायाको नाम जपियो निकाल्नुभयो त्यसपछि मायालु हजार एकदमै अब तपाईँलाई विदही कार्कीलाई हामीले चिन्दाखेरि स्लो टाइपका लोक गायकको रूपमा चिन्थ्यौँ अहिले लोक दोहोरी गायकमा पनि चलेका गायकमध्ये तपाईँको नाम पनि आउँछ अनि यो मायालु हजारा गीत पनि निकै चर्चित हिट गीतमध्ये पर्छ यो मायालु हजारा चाहिँ कसरी अब यो गीत मैले गाउनुपर्छ अथवा कसरी संयोग मिल्यो अब सधैँ स्याड गीत गरिरहने विरही कार्कीको एउटा चाहिँ ट्याग चाहिँ स्याड गीत मात्रै भयो क्या है स्याड गीतै भयो अब हरेक ठाउँमा चाहिँ खालि लोककै गीत मात्रै गाउनुपर्छ भन्ने कुरो पनि छैन र सबैजनाले लोकगीत मनपर्छ भन्ने पनि छैन हेर्नुहोस् है हो भलै लोकगीत सङ्गीतको एउटा परिचय लोकगीत हो सबैलाई मनपर्छ यो चाहिँ एक ठाउँमा छ तर पछिल्लो समय यस्तो एउटा समय आयो यस्तो श्रोता दर्शक पनि आउनुभयो कि कसैलाई चाहिँ नै फास्टै गीतहरू चाहिने हरेक मेला महोत्सवमा होस् अथवा कुनै पार्टी व्रतबन्धमा होस् मान्छे चाहिँ खाएको छ रमाइलो गर्न खोजेको छ भने त त्यहाँ सुनखानी सुन गाएर त भएन आमा गाएर त भएन भने अभियसली फास्टको गीत चाहियो स्टेजका लागि पनि भयो र स्टेजका लागि पनि मैले एउटा त्यो सीमा नागेको छैन कि मेरो गीतहरूमा आजसम्म कुनै पनि गीतमा अश्लीलता छैन सकेसम्म मैले गाएका फास्ट गीतहरू पनि मौलिकता र सरल शब्दहरू जस्तो मायालु हजार माइक्रो चढी सरेर जाउँ माया नारायणघाट बजार बेनीको बजार 20 सहरको नाम छ हेटौँडा बजार यी लगायत 20 सहरको नाम मैले जोडेको छु सरल हो नि त माइक्रो चढी सरेर जाउँ माया नारायणघाट बजार कुनै असिलो कुरो होइन जहाँ गए पनि मायालुहरू छन् हजार मायालुहरू भए पनि होइन यो हिसाबले चाहिँ एउटा कन्सेप्ट बनाएँ गीत राम्रो भिडियो पनि राम्रो बनेको छ अहिले पछिल्लो समय अब भिडियो पनि उत्तिकै दमदार चाहिने गीत पनि उत्तिकै दमदार चाहिने अनि बल्ल चल्ने भन्ने हिसाबले चाहिँ सबैजनाले बुझिसक्नु भएको छ त्यसपछि चाहिँ यो गीत टोटल्ली रूपमा चाहिँ नेपाल मात्रै होइन जस्तो मैले वेबसाइटहरूमा पनि हेरेँ विदेशका हरेक प्रोग्रामहरू हेरेँ हरेक समुदायले चाहिँ कुनै पनि समुदाय नछुट्टिकन त्यो विदेशका सम्पूर्ण साङ्गीतिक कार्यहरूमा पनि जुनमा पनि मायालु हजार लगाएर नाच्ने एउटा चाहिँ एक हिसाबले भन्दाखेरि अत्यन्तै सफल गीत र पछिल्लो समय मायालु हजारले धेरै एवार्डहरू पनि प्राप्त गरेको 4-5 एवार्ड चाहिँ एकै वर्षमा चाहिँ त्यति धेरै सफल भएको गीत हो यो मायालु हजार यो गीत हामीले यतिखेर सुन्नै पर्ने हुन्छ यो गीत सुनाएन भने आज त तपाईँको यति धेरै गीत छन् कि मैले त फड्को मारिरहेको छु खासमा सबै गीतको कुरा गरेर मैले सम्भव देख्दिनँ यो आधी घन्टा टाइम हाम्रो लागि कमै छ त्यो गीत चाहिँ हामीलाई सुनाइदिनुहोस् न हुन्छ भने हुन्छ भन हुन्न भने हुन्न हुन्छ भने हुन्छ भन हुन्न भने हुन्न तिमीले धोका दिए पनि तिमीलाई सम्झि रुन्न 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 हे मायालु हजार माइक्रो चढे सरर जाउँ माया नारायणघाट बजार माइक्रो चढे सरर जाउँ माया टाढीको बजार यो गीत चाहिँ कसले लेखेको थियो आफै रच्नु भएको थियो अथवा कसरी यसको कन्सेप्ट चाहिँ मेरो टोटल्ली मेरो आफ्नै हो तर कस्तो छ भन्दा गीत त मैले आफै सबै सङ्कलन आफै गर्छु तैपनि त्यति बेला अत्यन्तै व्यस्त भावनाले र एक दुईजना नयाँ प्रतिभा पनि जन्मिनुपर्छ भन्ने हिसाबले मैले एकजना ओखलढुङ्गाको भाइ बालकुमार श्रेष्ठलाई यो फ्रेममा चाहिँ शब्द लेखौँ भनेर दिएको थिएँ र मैले अगाडि पनि जोड्नुपर्ने हुन्छ आमा एकको गीत सङ्ग्रहको गीत चाहिँ नै मैले त्यो बेला पनि त्यस्तै यही फ्रेममा गीत लेखौँ है भन्ने हिसाबले अहिलेको त चर्चित सङ्गीतकार हो श्रीकृष्ण बम्मल्ल त्यति बेला चाहिँ श्रीकृष्ण बम्मल्लले इस्टाब्लिस हुँदा ताकार लेखेको शब्द थियो एकदमै चर्चित पनि बन्यो र त्यो गीतले अब एकदमै मार्केट पनि लिइसकेको छ त्यसपछि भन्देऊ के हो माया होइन त्यसपछि जुन के अरे भन्देऊ के हो मायामा फड्को मार्नुभयो भन्देऊ के हो माया पनि पूर्ण रूपमा एउटा लोकगीत हो र सुनखानी आमाहरू जत्तिको हिट त होइन तर मिठो एउटा मेलोडियस गीत हो यो गीत चाहिँ मैले हङकङ जाँदा बनाएको थिएँ एउटा कल्पना गरेर त्यहाँ हामी रमाइलो गऱ्यो रमाइलो गरिसकेपछि मैले एउटा शब्द गीत गाएँ त्यो माहौलमा माहौल नै पछि स्तब्ध भयो यो गीतबाट एक टुक्रा सुनाउँछु है छुट्नै गाह्रो सम्बन्ध बढेसी कति रुमला जहाजमा चढेसी भोलाउँदिन पिरती दुई दिनको घाम छाया मिलन हो कि बिछोड हो
पाउनु हो कि गुमाउनु हो भन्देउ के हो माया हो भन्देउ के हो माया स्पेसली यो गीत चाहिँ मैले हङकङमा बनाएको थिएँ र त्यो कस्तो हुन्छ भन्दा त्यहाँ सबैजनासँग रिलेटिभ भयो नजिक भयो भनेपछि छुट्ने गाह्रो सम्बन्ध बढेसी कति रुम्ला जहाजमा चढेसी यो कन्सेप्टमा चाहिँ यो गीत तयार पारेको थिएँ. आगो हो कि के हो माया, मिलन हो मात्रै हो कि बिछोड पनि हो, माया भनेको आखिर के हो त, जे हो त्यो भन तर म स्वीकार्न चाहिँ तयार छु भन्ने कन्सेप्टले बनाएको थिएँ यो गीत चाहिँ. बिचमा एउटा एकदमै प्रश्न के सोध्न मन लाग्यो भने वास्तवमा गीत हिट बनाउनको लागि, हिट भन्ने शब्दले धेरै कुरा अर्थ राख्छ, के कुरालाई ध्यान दिएर चाहिँ लेख्नुपर्ने रहेछ, गाउनु पर्ने रहेछ, के रहेछ यो हिट शब्दलाई परिभाषित गर्नलाई गीत कसरी छ? अब गीत हिट हुने नै सूत्र चाहिँ सबभन्दा पहिला एकदमै पावरफुल शब्द, त्यो पावरफुल शब्द आइसकेपछि त्यसको शब्दको फिलिङ्स अनुसार मैले मेरो आफ्नो अनुभवले मात्रै भनिरहेको छु. राम्रो शब्द आइसक्यो भने त्यसकै फिलिङ्समा डुबेर हामीले कम्पोजिसन गरिन्छ, हार्मोनियमबाट लय बनाइन्छ र त्यो लय बनाइसकेपछि शब्द पनि राम्रो छ, लय पनि राम्रो भनेपछि स्टुडियोमा एरेन्जमेन्ट त्यत्तिकै राम्रो बनिसकेपछि त्यही फिल्डमा हामीले राम्रो गायौँ, सुरमा एकदमै राम्रो पर्फर्म गऱ्यौँ भने हाम्रो आफ्नो पक्ष, तिनवटा पक्ष त सबल भयो. तर पहिला यसरी लागु हुन्थ्यो भने अहिले चाहिँ नै त्यति मात्रै कुराले पुग्दैन, पब्लिसिटी कसरी गरेछ, भिडियो कस्तो बनाएछ, यी धेरै कुराहरू आउँछन्. अब लोकालिटीको कुरा गर्नुहुन्छ भने सबैले बुझेको कुरा, जुन गीत सरल छ, जुन गीतले लोक बोलेको छ, जुन गीत टिपिकल छ नि, त्यो गीत नै चल्छ. चाहिँ कि ठेट भाषाहरू, हाम्रो चाहिँ झर्रा शब्दहरू प्रयोग गरिएका गीतहरू अहिले पछिल्लो समयले हेर्ने हो भने त्यसरी पनि चलेका छन् र एकाध गीतहरू चाहिँ नि कोही शब्द नराम्रो हुँदा लयले तानेर चलेको छ, कोही लय राम्रो नहुँदा पनि शब्द अथवा थिएको हुन्छ नि थिम, जस्तो मेरो सुनखानीमा सुन भन्नेले जे भनौँ उनी मेरो, त्यो भन्नेले जे भनौँ उनी मेरो हुन् भन्ने थिमले यो गीत चलेको. वास्तवमा लयसँग भन्दा नि उसमा शब्दसँग सरोकारी छ. त्यो कारणले कतिपय गीत चाहिँ एक दुई पक्षले पनि चल्छ, तर अहिलेको माहौललाई हेर्ने भने अब त भिडियोसम्म पब्लिसिटीसम्म आइसक्यो भने चाहिँ धेरै कुराहरू जरुरत छ. त्यसपछि तपाईँले जुनकिरी र गुराँस फुल्ने ठाउँतिर यो दुइटै गीतले चनेको गीतमा गनिन्छ, यो दुइटै गीतलाई हामी एउटै सिक्वेन्समा कुरा गर्ने किन अब छुट्याउनु पनि पर्ने बाध्यता छ नि त त्यो भएर. यस्तो छ, जुनकिरी चाहिँ जस्तो अब गीत बनाउने कुरा आइरहँदा एउटा कलाकारले के गर्दा चाहिँ चल्छ भन्ने हिसाबले अगाडि बढाइ हुन्छ नि त. अब म के गरौँ त, के गरेँ भने मान्छेले मन पराउला नि त मेरो गीत भन्ने हिसाबले एउटा कल्पना बुनिरहँदा मायाले हजार चलेपछिको कुरा हो. अब फेरि एउटा थिम त चाहिन्छ भनेपछि सरल शब्द जुनकिरी भन्ने सरल शब्द क्या, जुनकिरी भनेको एउटा चाहिँ मान्छेको नाम हो, एउटा चाहिँ त्यो अँधेरोमा पिली पिली गर्ने जुनकिरीको नाम हो. यहाँ चाहिँ यो गीतको हिसाबले भन्नु त जुनकिरी एउटा मान्छेको नाम हो. केटाले चाहिँ तिम्रै मात्र जुनकिरी लगाइरहन्छ भएर डोली चढाइ जुनकिरी लैजाने रहेर भनेको छ, जुनकिरीलाई आफ्नो पक्षमा लानु पाए हुन्थ्यो भन्ने हिसाबले केटा केटीले चाहिँ नक्कले भन्ने शब्द गरेको छ. यो नक्कले र जुनकिरी भनेको केटा र केटीको पक्ष हो अनि सरल गीत छ, केही पनि छैन यसमा. जस्तो यसको अन्तरा पनि छ क्या, म एक टुक्रा गाउँछु. आज धेरै गीत हिट गीतहरू गाउनु एकदमै गाउने कोसिस गरिरहेछ. तिम्रै मात्र जुनकिरी लैरहन्छ भर डोली चढाइ जुनकिरी लैजाने र ओ घुमटोडाइ जुनकिरी लैजाने र यी यस्ता यी सरलता छ यी गीतमा, कुनै त्यस्तो असिलोपन पनि छैन, यो कारणले पनि चल्यो. र त्यसपछि लगत्तै मैले चाहिँ नै लोकगीत अलिक पछाडि सारिराखेको थिएँ किनकि स्टेज पर्फर्मेन्सको लागि पनि र पब्लिकले पनि यस्तै यस्तै गीतहरू रुचाउँछन् भनेपछि हामी पनि जान जरुरी, किनकि एउटा गीत गर्दाखेरि एक दुई लाख रुपियाँ खर्च भइहाल्छ. त्यति धेरै लगानी चाहिँ एकदमै ठाडै रिस्क लिन नसक्ने अवस्था भावनाले फेरि एउटा दोहोरी गीत गर्ने, अब कस्तो गीत गर्ने भने एक वर्षको अन्तरालमा त्यसपछि मैले कन्सेप्ट नयाँ लिएर आउने कोसिस गरेँ. संसारमा सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुल्ने ठाउँतिर युके लान्छु भन्दिनँ, हङकङ लान्छु भन्दिनँ, जाने बाजाउ माया मेरो गाउँतिर, यो गीत म एक टुक्रा सुनाउँछु. संसारमा सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुल्ने ठाउँतिर युके लान्छु भन्दिनँ, हङकङ लान्छु भन्दिनँ, जाने बजाऊ माया मेरै गाउँतिर. यो गीत पनि एउटा लोकलपन छ क्या, मेरो गुराँस फुल्ने देश हो,
त्योभित्र धेरै राम्रा राम्रा शब्दहरू छन्। आफ्नै घरमा पाकेको भात मिठो, गुदरीमा सुतेको रात मिठो, आफ्नै घरमा पाकेको भात मिठो, यो गुराँस आफ्नै गाउँमा फुल्छ, आफ्नै गाउँको परिवेश छ, म तिमीलाई ठुला सपना देखाउँदिन, युके अमेरिकाको सपना दे, मेरो गाउँमा हिँड्न त, एउटा लोकल शब्दहरू, झर्रा शब्दहरू छन्। त्यो कारणले पनि यी गीतहरू सफल भएका हुन्। अब हामी कार्यक्रमको अन्त्यतिर भएको हिसाबले एकदमै रमाइलो कुराकानी भइरहेको थियो, अझ धेरै थियो, धेरै त हामीले कटौती गरे जस्तो पनि भयो कुराकानीलाई। तपाईँसँग यो अनुभवलाई आधी घन्टामा समेट्न गाह्रै पर्छ। अन्तमा जो यतिखेर हामीलाई मुकुन्दसेन टेलिभिजनमा हेर्दै हुनुहुन्छ, त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ, अनि मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा सुन्दै हुनुहुन्छ, अनि नेपाल अनि दुबईबाट सञ्चालित हामी नेपालीको आवाज .com सुन्दै अनि हेर्दै हुनुहुन्छ, समग्रमा विरही कार्की के भन्न चाहन्छ त? सबभन्दा पहिला यो एउटा अवसरका लागि धन्यवाद। मसँग एउटा कला छ, त्यो कलाले अवसर पाएन भने त्यो कला कलामै मात्रै सीमित रहन्छ, र हामी कलाकार भइसकेपछि संसार र कलाकारको सम्बन्ध त नङ्ग्र मासु हो, त्यो जोडिन जरुरत छ जस्तो लाग्छ, र त्यसकै प्रतिफल आज हामी जोडियौँ। टेलिभिजनको होल युनिटलाई धेरै धेरै धन्यवाद, स्पेसली महेशजीसँग धेरै पुरानो रिलेसन, यो रिलेसन सदैव उत्तिकै रूपमा अगाडि बढिरहेछ, बिचमा चाहिँ ग्याप भयो, हामी भेटघाट गर्न सकेन, पर्सनल लाइफ हरेक तरिकाले चल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। टेलिभिजनको होल युनिटलाई धन्यवाद, र साझेदार जो जति अनलाइनहरू हुनुहुन्छ, युट्युब च्यानल जो जसले जति हेर्नु भएको छ, किनकि उहाँहरूको ठुलो श्रेय नै हामी कलाकार हौँ जस्तो लाग्छ। त्यसैले श्रोता, दर्शक, संचार सबैभन्दा ठुलो कुरा हो, कलाकार भन्दा पनि ठुलो चाहिँ श्रोता, दर्शक र संचार हो। यदि श्रोता, दर्शक, संचार भएन भने हामीले गाउनुको, हाम्रो गीतको कुनै पनि भ्यालुएसन हुन्छ जस्तो लाग्दैन मलाई। त्यो कारणले सबैप्रति एकदमै कृतज्ञ छु, जसको कारण आज विरही कार्की भएको छु। धन्यवाद तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकबिन, आज कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। लोकदोहोरीमा निकै चर्चित नाम हो विरही कार्की, र उहाँसँग गरिएको रमाइलो कुराकानी नै आजको रमाइलो गफमा रह्यो भन्नुभयो। उहाँसँग गरिएको कुराकानीबाट लोकगीत क्षेत्र कस्तो छ अनि लोकगीतमा लाग्नका लागि के कुराहरू जान्नुपर्छ, यी आवत विषय वस्तु तपाईँले बुझ्नुभयो होला भन्ने हामीले ठानेका छौँ। सधैँ गीत टिभीमा गाइरहेको देखेको मान्छे, युट्युबहरूमा हेरिरहेको मान्छे, प्रत्यक्ष रूपमा उहाँका भावनाहरू सेयरिङ गर्न पाउँदा र ती कुराहरूलाई सुन्दाखेरि तपाईँलाई पनि आनन्द आयो होला भन्ने नै हामीले ठानेका छौँ। र हामीलाई मुकुन्दसेन टेलिभिजनको पर्दामा हेरिदिनु भयो, अनि त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा सुनिदिनु भयो, अनि त्यस्तै गरी www.nepaliko awaz.com हामीलाई दुबई अनि नेपालबाट सञ्चालित रहेको छ सुनिदिनु भएकोमा अनि हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिनुपर्ने हुन्छ। आगामी श्रृङ्खलामा पनि यस्तै कोही व्यक्तित्वलाई हामीले हाम्रो कार्यक्रममा लिएर आउनेछौँ अनि उहाँसँग गरेको रमाइलो कुराकानीलाई प्रस्तुत गर्नेछौँ। यतिन्जेल मलाई क्यामरामा सहयोग गर्नुहुने भाइ रविन भट्टलाई धन्यवाद दिन्छु, अनि अर्का सहयोगी भाइ सञ्जय देवाडीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।